हामी खोराको नवोदय स्कुल मा एकछिन बसेर अनि नवोदय स्कुलको साइडमा भएको गुरुको नास्ता पसलमा नास्ता खाएर अब हामी तल अलिकति त्यहाँभन्दा तल अलिकति हाम्रो खास कुलदेवता टेढीको थान यहाँ रहेछ। मलाई ठ्याक्कै थाहा थिएन यहाँ हाम्रो थान हो, खास हाम्रो देवताको थान यहाँ हो भन्ने थाहा थिएन, तर टेढीलाई नै मान्ने अरू दाजुभाइहरू भेट्नु भएर हामीले कुरा गर्दाखेरि अनि हाम्रो खास देवताको थान यता रहेछ। म अब दाइसँग गइरहेको छु। दाइ तपाईँहरू नाम भनिदिए त। रनबहादुर खडायत, कहाँ कहाँ हो त? म भामगाउँ, मेरो घर यही धामीगाउँ, भामगाउँ एकै खाना। ए लौ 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 गजब लौ, तपाईँ एकै देवताको मान्छे थियो क्या? हामी जान लाग्छ यसरी अब देवताको थाहा न लौ ए ल ल गजब, धेरै खुसी लाग्यो मलाई आज। रक्षा गरे प्रभु। आफ्नो कुनै देवताको आँगनमा आउने अवसर मिले आज, कुनै प्लान थिएन, कुनै केही पनि मैले सोचेको थिएन। हे भगवान्, आज यहाँ पुग्न मिले, पुग्ने अवसर मिल्यो, यहाँको दर्शन भयो, म धन्य छु। एकदमै एकदमै खुसी लागेको छ मलाई। ल हाम्रो खनाइजी भेटिनु भयो, उहाँले आफ्नो देवता जानुपर्छ, एकचोटि भेटेर आउँ, मन्दिर हेरेर आउँ, दर्शन गरेर आउँ भनेर भन्नुभयो। म यहाँ आएको छु, यो चाहिँ टेढीको खास मन्दिर, टेढीको खास मन्दिर हो र उहाँ घन्टो बजाउँदै हुनुहुन्छ। उहाँ नै यहाँको धामीको परिवारको, उहाँको बाजे चाहिँ यहाँको धामी हुनुहुन्छ। अहिले हामी जोराल गाउँपालिका वार्ड नम्बर 5, हाम्रो यो ठाउँको नाम गठसेराको धामी गाउँमा छौँ, टेढीको माडुमा छौँ, खास टेढीको मन्दिरमा छौँ, खास टेढीको मन्दिर हो यो। र हामीसँग एकजना दाजु यहाँ हुनुहुन्छ, उहाँ चाहिँ टेढीको धामी परिवारबाटै हुनुहुन्छ र उहाँहरूले नै यहाँको रेखदेख गर्ने, पूजा गर्ने काम गर्नुहुन्छ। दाजु तपाईँको नाम सबै चिज भनिदिनुहोस्, यो मन्दिरको बारेमा भनिदिनुहोस् र तपाईँले जानेको चिजहरू सबै भनिदिनु न यो बारेमा प्लिज। मेरो नाम रणबहादुर खनायत हो, म के अरे यसै टेढी देवताको करिया हौँ, हामी बारगाँ छौरीका हुन् भन्ने हामीले सुनेका हौँ। माथि गएर अलिक भगवती छन्, प्रभु छन्, उनी प्रभुको अभियान हुन् भन्ने हामीले थाहा पाएको हो। बारगाँ छौरीको र हाम्रो के भने हाम्रो देवता पणरे हो, हाम्रो कुलदेवता, हाम्रो एक मुनो जे होस् टेढीको, हाम्रो बुबाजीको अर्थ के भने छौरी भनेको हाम्रा भाइ हुन्, हाम्रो भनेको उनीहरू हौँ। यो इतिहास भन्ने कुरो अगाडिको के थियो, मेरो बाजे गगन खनायतको पालामा चौकी हजुरकै त्यो सिंहासनमा गएर त्यहाँ गएर के अरे बयाल चलाएर आएर सचिया धामी हुन् भन्ने हामीले सुनेका छौँ। अहिले बाजे मैले 30 वर्ष भयो, हामीलाई पनि त्यति थाहा छैन। हजुर हजुर। अनि यहाँ कहिले हो खास पूजा हुने, कहिले हुन्छ यो पूजा? हजुरको यो दशमी सौतमी हुन्छ यो। हजुर। सौतमी पूजा हुन्छ, बारगाँ ठौरी पनि आउँछ नि, अहिले त नयाँ आउना। हजुर। पहिले बारगाँ ठौरी आएर कर भनेको ठौरीको हो, हामी एकजना मुनो मात्रै हो हाम्रो। ए हजुर। हाम्रो बाली सहित पणरे देवताका हुन्। हजुर। हामी एक मुनो के अरे टेढीको धामी। हजुर। टेढीको हजुर त्यो भनेको बारगाँ ठौरीका हो देवता भनेको। हजुर। तर हाम्रो के भने पुर्खाले पाएको हुनाले हामीलाई ठौरी परिवारसँग पनि हाम्रो सम्बन्ध भयो, देवताले गर्दा भयो, हाम्रो आफ्नो पनि के भने उहाँसँग टच भए, हाम नजिक भए देवताको गर्दा। त्यो भए हाम्रो बुबाजीको अर्थ के छ भने बारगाँ ठौरीको कुनै आए पनि टेढी नै हुन्थ्यो, त्यही नै हुन् करिया, तिनलाई आफ्नो सौदो सौदो समान गर्नु, भलै गर्नु भनेका हुनाले हामी बारगाँ ठौरीभित्र जो भए पनि हामीलाई राम्रै लाग्छ, आएपछि हामी पनि गौरव हुन्छ। धन्यवाद दाजु, यहाँहरूले एकदमै राम्रो मन्दिरलाई सुरक्षा दिनुभएको छ, एकदम सफा सुग्घर राख्नु भएको छ, होइन? एकदमै राम्रो छ, होइन? यसलाई समार गर्नुहोला, हामी पनि टाइम टाइममा यहाँ आउनेछौँ। अब मैले आज यो मन्दिरमा लगाउने हजुरको डुमराकोट ध्वजभार साई भन्ने हजुर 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 उहाँले लगाएको। ए ल, उहाँलाई धेरै धेरै धन्यवाद, त्यस्तो ठाउँमा एकदम राम्रो मन्दिर बनाउनु भएको छ। म यो देवताको हामी अब हाम्रो देवता हुनाले यसलाई स्पेसली रूपमा म एकदमै आज खुसी भएको छु यो ठाउँमा आउन पाउँदा। हुन त म प्रायः सबै मन्दिरहरूमा पुग्ने गर्छु, तर आफ्नो कुलदेवताको मन्दिरमा आज पहिलोचोटि आफ्नो 40-41 वर्ष घुमेर पहिलोचोटि कुलदेवताको मन्दिरमा आउनु पाएको छु, एकदम खुसी लागेको छ। धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। टेढी थानबाट
हिँडे अब म बिस्पार आउँदै अब गर्सेरा चौकी लाग्छु. दाजु यहाँबाट गर्सेरा चौकी जान अब कति लाग्ला? हजुरको उसरी त आधा घन्टा हो, पौने एक घन्टा. पौने एक घन्टा भनेपछि म डेढ घन्टामा मजाले पुग्छु बिस्तारै. गर्सेरामा छौँ. गर्सेरा आएको दुई दिन भयो. दुई दिनदेखि मैले कसैलाई फोन गरेको छैन. मेरो नेटवर्क, मेरो मोबाइलमा नेटवर्क छैन. मैले सामाजिक सञ्जालमा पोस्ट गर्न पाएको छैन. विविध यहाँको सौन्दर्यहरूलाई देखाउन खोजि चाहना छ, तर यहाँ नेटवर्क छैन. एकदमै दुखी छु. कसैलाई हलवाई गर्न पाएको छैन र म त दुई दिनको यात्री हो. म आउँछु जान्छु, मलाई केही समस्या भएन. तर यहाँ बस्ने मान्छेहरूलाई पर्ने दुःखहरू कस्तो होला त? यस्तो 21औं शताब्दीमा जब दुनियाँ 5G कुरा गर्न लाग्छ, 6G कस्तो कस्तो जी आइसक्यो होइन, हाम्रो गाउँमा चाहिँ 2G पनि नहुने. नेपाल टेलिकम छ, एनसेल छ, स्मार्ट छ, धेरै छन् त लाइसेन्स हाम्रो यहाँ नेपालमा टेलिकम्युनिकेसनको लागि. तर हाम्रो यहाँ किन नेटवर्क छैन त? गाउँपालिका हो, हामीले पनि ट्याक्स तिरिरहेको छौँ होइन. हाम्रो पनि अधिकार छ. हाम्रो यहाँ बाटो पनि पुगेको छैन राम्रोसँग. बिजुली बत्ती पनि हाम्रो दिउँसो बिजुली आउँदैन, राति मात्रै आउँछ. हाम्रो धेरै पीडाहरू छन्. तर एटलिस्ट यहाँको जनताहरूलाई नेपाली हुनुको एउटा अनुभूति त गराइदिनुहोस् न. एउटा 2G भए पनि सबैको मोबाइलमा टावर आउने खालको एउटा नेटवर्क बनाइदिनुहोस् न. कति दुखी छ यहाँको जनताहरू. कसैलाई फोन गर्न पाएको छैन. इमर्जेन्सीको बेलामा फोन लाग्दैन होइन. डाँडा काँडा चढेर झ्याप्प टावर आउँछ, कुरा गर्दा गर्दै काटिन्छ, हलो हलो गर्दा गर्दै उहाँहरूको पैसा सकिन्छ. होइन, कति गाह्रो छ. म यात्रामै छु. उहाँ एकजना सर भेटिनु भएको छ, कृपया उहाँलाई आफ्नो परिचय दिँदै नेपाल टेलिकमको या भनौँ हाम्रो दूरसञ्चारको यहाँको नेटवर्क कस्तो छ र कति दुःख पाइरहेको छन् त्यो बारेमा भनिदिनु हुन निवेदन गरे. कृपया भनिदिनुहोस्। हजुर, दर्शनानी नमस्ते. म गर्सेरा निवासी ठक्कर बहादुर चोखाल. आज उहाँ सरसँग भेट भयो, धेरै खुसी लाग्यो. हाम्रो संसार मध्यान्हको कुरा गर्नुभयो. हाम्रो यहाँ एउटा फोन कल गर्नु पनि मुस्किलले धेरै टाढा पुग्नुपर्छ नेटको सुविधा नभएको कारणले. त्यस कारणले उहाँले एउटा कुरा राखिदिनु भयो, मलाई पनि खुसीको कुरा हो भनौँ. भोलिको दिनमा उनीहरूले या माग गरिदिन्छ या गर्दिन, त्यो त थाहा भएन. तर हाम्रो पीडा भनेको अहिले जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा गए पनि 4G 5G चलिरहेछ. अहिले हाम्रो गर्सेरामा 2G चलाउनु पनि धौधौ भइरहेछ. हामी पनि कुनै संसार मध्यममा केही म्यासेजहरू पठाउँ भने पनि त्यो पनि छैन भनौँ. अन्धकारमा छ हाम्रो गर्सेराको यो ठाउँमा नेटवर्क नभएर. अनि रोडको समस्या पनि छ, त्यो पनि छैन. जुनसुकै सरकारलाई नेता मन्त्रीसम्म म्यासेज गरे हामीले, उनीहरूले पनि हाम्रो कुरा बुझ्दैन. धेरैचोटि माग गरिसकेको छु, मैले 2-3 फाइल लेखेर पनि पठाइसकेको छु, कसैले पनि सुनेको छैन. त्यस्तो ठाउँमा जनसङ्ख्या कम छ भनेर पनि जवाब आएको छ. त्यस कारणले यहाँ धेरै असुविधा सुविधाको लागि माग गरिदिनुहोस् भनेर उहाँ सरसँग कुरा राखेको छु. धन्यवाद. तपाईँहरूलाई लाज लाग्दैन है? सरकार हो तपाईँ, हामी जनता, हामीले दिएको एउटा दान, एउटा भिख, एउटा भिक्षा तपाईँलाई दिएर हामीले त्यहाँसम्म पुर्याएको छौँ. लाज मान्नुहोस्, हामीसँग आँखा जुदाउनु हेर्नुहोस्, हामी यस्तरी आँखा जुदाउँछौँ तपाईँसँग. लाज मान्नुहोस्, तपाईँ नपुसक भन्दा पनि तल झरिसक्नु भएछ. यही हो त जनताले चाहेको तपाईँबाट? खै त हाम्रो नेटवर्क, खै त हाम्रो बाटोघाटो, खै बिजुली बत्ती. ठुल्ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू, करोडौँ अरबौँको तपाईँले घोटाला गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ. के यही गर्नलाई जनताले पठाएको हो तपाईँलाई? तपाईँको कुनै पनि दायित्व छैन हामी जनताप्रति. लाज मान्नुहोस्, लाज मान्नुहोस्. कपडा लाएर पनि तपाईँ नाङ्गै हुनुहुन्छ, सबैलाई थाहा छ. सर्वाङ्ग नाङ्गो हुनुहुन्छ तपाईँहरू. आफ्नो इज्जत त राख्नुहोस् न, कमसे कम अर्को चुनावमा मुख देखाउनु पर्ला नि. भोट चाहिएला नि, आउनु होला नि त्यही मुख लिएर. तपाईँको मुखमा थु गरेर जनताले त्यही गर्यो भने तपाईँलाई त्यो बेला कस्तो फिल हुन्छ? लाज मान्नुहोस्. अझ पनि छ तपाईँसँग 1-1.5 वर्ष. इज्जत राख्नुहोस् आफ्नो. यो हाम्रो जनताको बोली हो, मैले भनेको होइन, कुनै भरत शाहले भनेको होइन. यो आम सर्वाङ्ग एउटा जनता, नेपाली जनताको. तपाईँलाई भोट गर्ने जनताले पनि यहाँ टावर पाएको छैन, तपाईँको पार्टीकोले पनि पाएको छैन. तपाईँको पार्टीको लागि भए पनि बनाइदिनुहोस् न, तपाईँ बनाउनुहोस् न. तपाईँलाई फोन गर्ला उसले, तपाईँको पार्टीको लागि पनि कुरा गर्ला. खै जाइदैन तपाईँ सरकार.
सोराइल को गाड़ी आयो गढ़सेरा में सारा रा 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 चाचा हुए कैसा भाई ओए अपने भाई रे जता यो टॉप में पुगेरा का आज मजे बस यो टॉप में पुगेरा ये तब बड़ा गौरा यो टॉप में पुगेरा ये बड़ा मजे ता आयरा ये तब बड़ा ये ता चलोगे पुल है चलोगे पुल अब हाम्रो गढसेराको यात्रा सकियो सानो भाई मेरो हाम्रो हरणानीको भाई हो भाइको नाम के रे योगेन्द्र पुष्ट कति पढ्छौ तिमी नमोदय स्कुल है गढसेरा ल अब भाई र म यहाँबाट एक घन्टाको यात्रा गर्छौँ एक घन्टामा भाइको गाउँ आउँछ त्यसपछि त्यहाँबाट एक घन्टा म चौकी पुग्न लाग्छ मौसम एकदम खराब हुँदैछ देख्न सक्नुहुन्छ एकदम बादल आएर आयो एकदम चिसो हावा चलिरहेको छ हामी गढसेराको बाटोमा गइरहेको छौँ अब पुष्परा भन्ने गाउँ जाने भनेको म लेट भएँ है हिँड्दा हिँड्दै लेट भइयो ठिक छ नेक्स्ट टाइम जाउँला है ओके हेर्दै गर्नुहोस् माया गर्दै गर्नुहोस् हाम्रो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला है माया गरिदिनु होला हेरिदिनु होला है तपाईँको आफ्नै च्यानल हो है त ल भाइ के छ हाल खबर ठिक छ कस्तो चलिरहेको छ पढाइ तिम्रो एकदम ठिक छ नि झकास एकदम ल ल हामी बिदा हुन्छ जोरेलको गढसेरा जोरेल पासको गढसेराको यात्रामा आज बिहान 7 बजे निक्लेर अहिले 6:30 बज्दैछ लगभग 10-11 घन्टा यात्रा भइसक्यो उहाँहरू सबै मेरो अङ्कलहरू दाजुहरू सबैजना हामी यता छौँ अहिले हामी डायमन्ड भन्ने ठाउँमा छौँ डायमन्डबाट अब यहाँबाट म चौकी जान्छु उहाँहरू चाहिँ मुना जानुहुन्छ अब हामी यहाँबाट छुट्टिन्छौँ यो एकदम खुसीको कुरा हो मेरो बुवाको साथीहरू हो उहाँ मेरो बुवासँगको समान मान्छेहरू हो सबैजना सबैजना भेटिनु भयो एकदमै खुसी लाग्यो एकदम रमाइलो भयो है ल गाइज हेर्नु होला है हाम्रो पहाडको यात्रा